यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हं नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। धेरै धेरै धन्यवाद सबै महानुभावहरूमा पुनश्च स्वाध्यायमा उपस्थित सबै महानुभावहरूको दिदी बहिनी दाजुभाइहरूको हार्दिक स्वागत गर्न चाहन्छु। श्रीमद् भगवत गीताको स्वाध्याय चलिरहेको छ। हामी श्रीमद् भगवत गीताको 9औं अध्यायमा छौं र यसको प्रसङ्गमा श्लोक नम्बर 32 मा भनियो, माम हि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनयः स्त्रियो वैश्यास्तथा शूद्रास्तेऽपि यान्ति परां गतिम्। यसको स्वाध्यायको क्रम छ। भगवान भन्नुहुन्छ कि भक्तिका लागि को अधिकारी छ, को अनधिकारी छ। एउटा पहिले सबभन्दा पहिले सम्झनु पर्ने के हो भने भक्तिका लागि सबै अधिकारी छ। जसले पनि भक्तिमा समाविष्ट हुन सक्दछ। भक्ति गर्न कोही अयोग्य छैन। योग्यता कहाँ निर्धारण गरिन्छ? यो संसारमा संसारले योग्यता निर्धारण गर्छ धेरै कुराहरूमा। यो जस्तै कहीं कुनै व्यक्ति कुनै पदका लागि कम्पिटिसन गर्न गयो, त्यहाँनेर भनिन्छ यो योग्यता चाहियो, यो योग्यता भएन भने अयोग्य छ। तर सांसारिक प्रतिस्पर्धामा योग्यता र अयोग्यताको कुरा हुन्छ। भगवानको भक्तिमा भगवानका लागि कोही व्यक्ति अयोग्य हुँदैन। यो संसारमा सारा सृष्टि योग्य छ। जो भन्छ भगवानको भक्ति गर्नु छ भनेपछि यस्तो योग्यता हुनुपर्छ, हैन। भगवानका लागि, भगवानको भक्तिका लागि सबै योग्य छन्, हैन। तर आफू योग्य सबै भए पनि आफू भगवानका लायक हुन सक्नु पर्यो। योग्यता छँदैछ, आफूले अब त्यसको म काबिल छु, म पनि परमात्मालाई प्राप्त गर्न सक्छु, परमेश्वरलाई प्राप्त गर्न सक्छु, ममै छन् यस्तो भावना, यस्तो पना, यस्तो भाव, आफूमा यस्तो अधिकार, यो त्यसको आफ्नो व्यक्तिगत कुरा रह्यो। व्यक्तिगत रूपमा आफू तयार भयो भने त्यसले परमात्मालाई प्राप्त गर्न सक्दछ, त्यसको अनुभव गर्न सक्छ। त यहाँनिर त जो सत्कर्ममा लागेका छन् उनीहरूको के कुरा गर्नु? भगवानले भन्नुहुन्छ कि सबै प्रकारले मेरै शरणमा रहेका हे पार्थ येऽपि स्युः पापयोनयः, मेरै शरणमा रहेका छन्, चाहे पाप योनिमा रहेका हुन्। दुईटा शब्द हामीले अलिकति थोरै बुझौं है त। के दुईटा शब्दलाई बुझौं? भर्खरैको स्वाध्यायमा एउटा शब्द आयो दुराचार, अर्को शब्द आयो पाप योनि। यी दुईटालाई सानो अर्थमा हामीले यसको व्याख्या एउटा के गरौं भने दुराचार के हो?
दुराचार भनेको यसै जन्मको खराब आचरण हो है। अनि दुराचार पूर्व जन्मको कुरा भएन, पूर्व जन्मको आचरण दुराचार होइन, यसै जन्मको आचरण जो खराब आचरण भयो त्यो दुराचार भयो, जो राम्रो आचरण भयो त्यो सदाचार भयो हैन। एउटा दुराचारको कुरा। अब पापयोनयः, यसमा चाहिँ पूर्व जन्मको भागी रहन्छ। पहिलेका जन्महरूमा जो पाप कर्महरू गरिए ती पाप कर्महरूलाई उनीहरूको फल भोग्न जो निम्न योनिमा जन्म लिएका छन् ती पाप योनि भए। यहाँनिर भनिएको के हो? येपि स्युः पाप योनयः। पाप योनयः अनेक प्रकार का दुःखमय जीवन यापन गर्न विभिन्न योनिमा जन्म लिएकाहरू जसले पूर्व जन्ममा अनेक पापहरू गरेका छन्, दुराचरणहरू गरेका छन्, उनीहरूले फल भोग्न अहिले लिएको जन्म जो भयो। तर दुराचार अहिलेसँग सम्बन्धित भयो। अहिले हामी दुराचारी जो शब्द आयो, यस जन्ममा गरेको आचरण, यस जन्ममा गरेको दुष्ट आचरणलाई दुराचार भनियो। पापयोनयः, पहिलेका जन्ममा गरिएका पापहरूको फल भोग्न विभिन्न योनिहरूमा गएको अवस्थालाई पाप योनि भनियो। ठिक छ, यी दुईटा व्याख्या भए, दुराचारी र पाप योनयः। यसका साथमा अर्को शब्द राखिदियो, स्त्रियो वैश्याः तथा शूद्राः तेपि यान्ति पराम गतिम। तेपि यान्ति, तिनीहरू पनि, यान्ति जान्छन् वा प्राप्त हुन्छन्, केलाई? पराम गतिम, परम गतिलाई प्राप्त हुन्छ। त यहाँ एउटा शब्द के आयो? स्त्री। स्त्रियः को अर्थ के आयो? यहाँनिर कुनै एउटा स्त्रीका लागि भनिएको होइन, एउटा नारीका लागि भनिएको होइन। यहाँ भन्नु खोजेको के हो? कुनै पनि वर्णको होस्, कुनै पनि आश्रमको होस्, कुनै पनि देशको होस्, कुनै पनि वेशको होस्, कुनै प्रकारको पनि स्त्री किन नहोस्, यदि उनीहरू मेरा शरणमा आउँछन् भने परम पवित्र बन्दछन्, परम गतिलाई प्राप्त हुन्छन्। यसको उदाहरणमा भन्नुभयो, जसरी प्राचीन कालमा कपिल मुनिका सानिध्यमा कपिलकी माताजी देवभूति तरिन्। रामायण कालमा हामी प्रसंग सुन्छौं, सबरी माता तरिन् हैन। सबरीका बेर, जुठा बेर भगवानले ग्रहण गर्नु भयो कि नै हैन। त्यहाँनिर कुनै जातसँग सम्बन्ध थिएन, तर ती माताजी पनि तरिन्, उनीको पनि उद्धार भयो। त्यस्तै कुन्ती माताले भगवानसँग भनिन्, प्रभु मलाई बारम्बार दुःख देऊ। बारम्बार दुःख किन भने जति म दुखित हुन्छु, जति मलाई दुःख आइपर्छन् त्यति ज्यादा भावले म हजुरको पुकारा गर्दछु। द्रौपदी पनि यी भक्तिको श्रेणीमा द्रौपदीको नाम पनि आउँछ। जस्तै अब गोपिनीहरूलाई, ब्रजका गोपिनीहरूलाई कसले बिर्सन सक्छ र? यी पहिलेका जमानाका भए, पौराणिक कालका भए, पहिलेका युगका भए। अहिलेको कुरा गर्ने हो भने यस्तै मीराजीको नाम छ, करिमाबाई भन्ने एउटा भक्तिनी थिइन्, उनको नाम छ। यी सबै पनि भगवानकी भक्ता भइन्। अब त्यस्तै वैश्याः शूद्राः भन्ने शब्द आयो। वैश्यमा पनि भक्ति गर्यो भने समाधि वैश्यको हामीले कथा सुन्यौं देवी भागवतमा हैन, या देवीको उपासनाका सिलसिलामा सप्तशतीमा हामीले सुन्यौं। समाधि वैश्यको पनि उद्धार भयो। तुलाधर आदि वैश्य थिए, उनको पनि उद्धार भयो। अब शूद्रबाट उत्पन्न भएका भन्नेवाला जो शब्द छ, विदुर पनि शूद्रबाट नै उत्पन्न भएका हुन्, सञ्जयजी पनि त्यस्तै हुन्।
निषादराज गुहको पनि जो कुरा छ ती सबै यिनीहरू पनि भगवानका भक्त भए। कहीं भगवानले जातिलाई केही आधार बनाउनु भएन। यो जातिकाले पनि मात्रै मेरो यज्ञ गर्न सक्छ, मेरो पूजा गर्न सक्छ, मेरो भक्ति गर्न सक्छ, पुरुषले मात्रै भक्ति गर्न सक्छ, स्त्रीले गर्न सक्दैन। यो पछि कहीं कहीं कसैले बाहिर कुरा राखिदिएका हुन्, शास्त्रीय आधार के होइन हैन। कुनै जातिवालाले गर्न पाउँछ, कुनैले पाउँदैन, यसो होइन। सबै जातिले, सबै वर्णले, सबै स्त्रीले, सबै पुरुषले, सबै समाजका सबैले। फेरि के शब्द आयो? कसले गर्न सक्छ? मानव जातिले, प्राणौ मात्रले। त वसुधैव कुटुम्बकम, त्यसैले त आयो। सारा संसार मेरो परिवार हो। यस प्रकारले भगवानले जसले स्त्री पुरुषलाई छुट्याएर नियम बनाइदिएका छन्, कुनै अन्य ब्राह्मण वा शूद्र भनेर जो नियम बनाइदिएका छन्, भगवानको भक्ति गर्नेवालाका लागि यी कुनै नियम छैन। गीतामा भनिएको छ, स्त्रियो वैश्या तथा शूद्राः तेपि यान्ति पराम गतिम, हैन। तो यी सबै परम गतिलाई प्राप्त हुन्छन्। पहिलेको जन्मका फलका आधारमा, पहिलेको जन्मका कर्मका आधारमा अहिले निम्न योनिमा जन्म लिएकाहरू जो पाप योनिमा हुन्, विभिन्न प्रकारका कष्टहरू भोगिरहेका छन्, उनीहरू पनि अधिकारी छन्, हैन। अघि प्रारम्भ मैले केबाट गरे? आजको स्वाध्याय भगवानको भक्तिको योग्यता के, भगवानको भक्तिका लागि को योग्य छ, को अयोग्य छ, यसमा कुनै योग्यताको सवाल हुँदैन। सबै के छन्? सबै योग्य छन्, है। अब जसले भगवानैलाई मान्दिन, मलाई केही मतलब छैन भने उसका लागि के योग्यता, के अयोग्यता, हैन। जसले मान्छु भन्छ उसका लागि योग्यता भयो। जो मान्छु भन्नेवाला अगाडि बढ्छ। त्यस्तै पापयोनय को शब्दलाई स्त्री वैश्य शूद्रका साथमा नजोड्नु होला। यो यसका साथमा श्लोकमा आए पनि पापयोनय पद स्त्री वैश्य शूद्रको विशेषण होइन, हैन। या कसैले भन्देला पाप योनिमा उत्पन्न भएका स्त्रीहरू, वैश्यहरू, शूद्रहरू यसरी व्याख्या गरिदियो भने बवाल हुन्छ, हैन। तर यस्तो भाव सम्झनु हुँदैन। स्त्रियाः भनेको छ, स्त्री त चारै वर्णका स्त्रीहरू रहेका छन्। ती सबै आफ्ना पतिका साथमा यज्ञमा बस्दछन्, वैदिक कर्महरूमा बस्दछन्, यज्ञ यागादि गर्दछन्। अनि यदि पत्नी भएन भने, स्त्री भएन भने एक्लो पतिका द्वारा या एक्लो पुरुषका द्वारा त्यसले यज्ञ गर्न सक्दैन। गृहस्थ जीवनमा सन्यासीमा गर्न सक्छ, ब्रह्मचर्यमा गर्न सक्छ। त यहाँनिर स्त्री भन्न साथ कहीं यस्तो हजुरहरूका मस्तिष्कमा नजाओस् यी त अपवित्र हुन् वा यी पाप योनिका रहेछन् भनेर भगवानले गीतामा भन्नुभयो। यस्तो अर्थमा कदापि नजानु होला। कहीँनिर यस्तो अर्थ लगाएको अवस्थामा पनि त्यसको खण्डन गर्नु पर्दछ। त्यस्तो होइन। स्त्री पूज्या हुन्। हाम्रो शास्त्रमा कहीँनिर यत्र नार्यस्तु पूज्यन्ते, हैन, पूजा की स्त्री पाप योनि हुनै सक्दैन। त्यसैले यहाँनिर माथिल्लो लाइनको र तल्लो लाइनमा लेखेको दुवैलाई एक आपसमा जोडेर अर्थ नसम्झनु होला। ठिक छ। यो स्पष्ट गर्न नै आज मैले यो श्लोकलाई पुनः यहाँनिर आवृत्ति गरेको हो। यसमा चाहिँ निश्चित होस्, पाप योनिका साथमा तल्लो नजोड्नु होला। पाप योनिको अर्थ के भयो? ये पाप योनयः स्यु, जो पनि पाप योनिमा रहे। पहिले मैले पाप योनिको व्याख्या पनि के गरिदिए? पूर्व जन्ममा गरेका पाप कर्महरूको फल भोग्न जुन निम्न योनिमा जन्म लिए त्यो यो पाप योनि हो। दुराचार भनेको यस जन्ममा अहिले वर्तमान समयमा गरिएका गलत आचरणहरू दुराचार हो। त्यो दुराचरण हो। ती दुराचारी हुन् यस जन्म।
पूर्व जन्ममा गरेका पाप कर्महरू जसको फल भोग्नु छ त्यो पाप योनि भनेर सम्झनु होला। फेरि तल्लो लाइन अर्कै हो, स्त्री हो वैश्य तथा शूद्र, स्त्रीले पनि वैश्यले पनि शूद्रहरूले पनि यान्ति पराम गतिम, जो मेरो भक्ति गर्दछ त्यो परम गतिलाई प्राप्त गर्दछ है। शूद्र त स्वच्छताको प्रतीक हो है। अब आएर यसलाई गलत अर्थमा लिने गरे, गलत भावमा लिने गरे है। शूद्र स्वच्छताको प्रतीक मानेको छ अनि कर्मको प्रतीक मानेको छ। यी सबै परम गतिलाई प्राप्त हुन्छन्, जसलाई अहिलेको समाजमा निम्न भनेर भनिएको छ। यी त कमजोर हुन् भनेर जसको व्याख्या गरियो, उनीहरू पनि परम गतिलाई प्राप्त गर्न सक्छन्। यो समाजले बटवारा गरेको यो उचित होइन, भगवानले पहिले भनिदिनु भएको छ। अब यस्तै अर्को 33औं नम्बर श्लोकको आवृत्ति गर्नु होला। 33औं नम्बर श्लोकलाई ध्यान दिनु होला। किम पुनर्ब्राह्मणाः पुण्या। ओम गुरुदेव नमो नमः। किम पुनर्ब्राह्मणाः पुण्या। किम पुनर्ब्राह्मणाः पुण्या। किम पुनर्ब्राह्मणाः पुण्या। भक्ता राजर्षयस्तथा। भक्ता राजर्षयस्तथा। भक्ता राजर्षयस्तथा। भक्ता राजर्षयस्तथा। अनित्यमसुखं लोक। अनित्यमसुखं लोक। अनित्यमसुखं लोक। अनित्यमसुखं लोक। इमं प्राप्य भजस्व माम्। मिमं प्राप्य भजस्व माम्। मिमं प्राप्य भजस्व माम्। मिमं प्राप्य भजस्व माम्। किं पुनर्ब्राह्मणाः पुण्या। भक्ता राजर्षयस्तथा। अनित्यमसुखं लोक। मिमं प्राप्य भजस्व माम्। किं पुनर्ब्राह्मणाः पुण्या। भक्ता राजर्षयस्तथा। अनित्यमसुखं लोक। मिमं प्राप्य भजसो माम्। अब यहाँनिर जब भगवानले गत श्लोकमा भन्नुभयो कि जो पहिलेका दुराचारीहरू थिए, जो अहिले दुराचारी छन्, जो पहिलेका गलत कर्म गरेर पाप योनिमा जन्म लिए, चाहे चारै वर्णका वा अन्य स्त्रीहरू हुन् वा वैश्य हुन् वा शूद्र हुन् वा अन्य जो पनि गलत कर्म गर्नेवाला अन्य जो रहे, यी सबै वर्तमानमा पाप गर्नेवाला भए वा पूर्व जन्ममा पाप गरेका भए वा नीच जोनीमा जन्म लिएका भए, यी सबै यदि मेरा शरणमा आए भने, मेरो आश्रय लियो भने यी परम गतिलाई प्राप्त हुन्छन्, परम पवित्र हुन्छन्। यसपछि यो ब्राह्मण क्षत्रिय या धनी समृद्ध भनिएका के हुन् भनेपछि जसले पूर्व जन्ममा राम्रो आचरण गरे, उनले राम्रो स्थान प्राप्त गरे, राम्रो परिवार प्राप्त गरे, योगी को परिवार प्राप्त गरे। त यस जसले पूर्व जन्ममा राम्रा आचरण गरेका छन्, फेरि यस जन्ममा राम्रो कुल प्राप्त भएको छ, राम्रो परिवार प्राप्त भएको छ, यस प्रकारका पवित्र ब्राह्मण र पवित्र क्षत्रिय यदि मेरो शरणमा आउँछन् भने, मेरो भक्त बन्छन् भने उनीहरू परम गतिलाई प्राप्त हुन्छन् भनेर के भन्नु पर्यो र?
त्यसका लागि भनिरहनु पर्दैन। दुराचारी पाप योनिमा रहेकाले पनि यदि भक्ति गर्छ भने तिनीहरू पनि तर्छन् भनेपछि यी ब्राह्मण आदि क्षत्रिय आदि अन्य पुण्यशील व्यक्तिहरू, योगीहरू, भक्तहरू, राजर्षिहरू यिनीहरूका लागि फेरि भनिरहनु परेन, हैन। तो जो पहिले दुराचारी भनेर भनिएको थियो त्यसका विपरीतमा, यानी कि दुराचारी तर्छन् भने यहाँ पुण्यहरू पनि तर्छन्। पाप योनि वाला आए, जो निम्न योनिमा जन्म लिए, त्यसका विपरीत यहाँ ब्राह्मणहरू पनि यो जो राम्रो कर्म गरेर राम्रो परिवार, राम्रो स्थान प्राप्त गर्नु भएको छ या भएका छन्, यिनीहरू यी ब्राह्मण आदि पनि, ब्राह्मणाः बहुवचन छ, ब्राह्मणका साथमा क्षत्रिय पनि यहाँनिर जोड दिनुहोस्। अनि भक्ताः भनेर पनि छ, हैन। भक्ताः जो पनि भक्त छन्। अब भक्तका लागि कुनै जाति छुट्याइएको छ र, कुनै वर्ण छुट्याइएको छ र, कुनै आश्रम छुट्याइएको छ र, जो पनि भक्त हुन सक्छ। भक्ताः भन्ने बित्तिकै भगवानमा जसको भक्ति छ, भगवानमा जसको श्रद्धा छ, भगवानमा जसको विश्वास छ, यी भक्ताः। अब यहाँनिर राजर्षयः तथा भनेर भनिदियो, हैन। हामीले धेरै सुनेका छौं नि त, ऋषि, मुनि, राजर्षि, देवर्षि, महर्षि, यस्ता शब्द सुनेका छौं कि नहीं, हैन। ऋषि भन्नाले ऋषि शब्द आयो। मुनि मौन रहेर मनन गरेर भगवानको आराधना गर्नेवाला भयो। ऋषि केलाई भनिन्छ भनेपछि ऋषि वेदका मन्त्रहरूका द्रष्टा हुन्, जसले साक्षात मूर्तिमान वेदका मन्त्रहरूको दर्शन गरे, साक्षात्कार गरे। ऋषयो मन्त्र द्रष्टारः भनेर भनिएको छ। ऋषिहरूको हुन् त मन्त्रका द्रष्टा हुन्। अनि यस्तै राजर्षि केलाई भन्छ भनेपछि जो राजा पनि हुन्, हैन। राजा क्षत्रिय मा जन्म भयो अनि उनीहरू जो भगवत प्राप्तिमा लागे, उच्च शिखरमा पुगे, यस्ता राजर्षि। महर्षि महान ऋषिहरू मध्ये महान। यसपछि जो शब्द एक एक विशेषण त्यसमा जोडिएको छ त्यसले त्यसको महत्ता जनाउँछ। जस्तै राजा जनकलाई राजा भएर पनि राजर्षि भन्ने सम्बोधन गरिन्छ। त यसबाट हजुरहरूलाई एउटा उदाहरण मिल्यो। राजर्षि कसलाई भन्ने त जनकलाई जसरी राजर्षि भनियो। यस प्रकारका ब्राह्मणहरूको बारेमा, पुण्यशीलहरूको बारेमा, भक्तहरूको बारेमा, राजर्षिहरूको बारेमा धेरै कुरा गरिरहनु परेन। यदि पाप योनिवाला दुराचारीवाला पनि भगवानको भक्तिले तर्दछन् भने यिनीहरू नतर्ने कुरै भएन। ठीक छ, यसमा धेरै व्याख्या गरिरहनु परेन। अनित्यम सुखम लोक मिमं प्राप्य भजस्व माम्। अनित्यम असुखम लोकम इमं प्राप्य भजस्व माम्। यो मनुष्य जन्म यसलाई कस्तो मानिन्छ भनेपछि यो भवचक्रमा, संसार चक्रमा चलिरहेको यो अनन्त जन्महरू जो चलिरहेका छन्, अनेक योनिहरूमा गमन गर्ने, अनेक योनिहरूमा जाने यो जन्महरू जो चलिरहेको छ, यी जन्महरूको चक्रलाई अन्त गर्नेवाला यो हो मनुष्य योनि। त के सम्झनु पर्यो? यो मनुष्य योनि मेरो अन्तिम योनि हो, यसपछि अब म आवागमनको चक्रमा पर्दिन भन्नेवाला भाव राख्नु पर्यो। अब नभए त यी विभिन्न योनिहरू यी के हुन्? यी अनित्य हुन्। यो संसार के हो? यो अनित्य हो, हैन। मनुष्य जन्म पवित्र हो, तर यो मनुष्य जन्म पनि अनित्य हो। सधैँ मानिस हामी रहिरहँदैनौँ। अनित्यम। त यो राम्रो कुलमा कोही जन्म लियो, समृद्धिवालामा कसैले जन्म लियो, के त्यो सधैँका लागि रहिरहन्छ? रहँदैन। त्यो पनि अनित्य हो। यो संसार भन्नाले हाम्रा लागि संसार कति हो भाइ, हैन? हाम्रा लागि संसार
कबसम्म रहिरहन्छ? हाम्रा लागि संसार यही शरीर हो। यो शरीर जबसम्म छ तबसम्म हाम्रा लागि संसार हो। नभए अगाडि पछाडि छ तर हाम्रो शरीर छैन भनेपछि यसपछि संसारको केही काम भएन। हाम्रा लागि संसार शरीर हो। त यो शरीर छुट्ने बित्तिकै यो संसार समाप्त हुन्छ। त्यसैले यसलाई नित्य भनिएन, यसलाई अनित्य भनियो। अनि यहाँ असुखम, यस मनुष्य शरीरमा धेरैले सम्झे कि यो सुखी छ, खूब यसमा सुख प्राप्त छ, यसैका सुखका लागि हामीले नित्य निरन्तर लागिरह्यौं। अनेक प्रकारले यसलाई हामीले सुखालय बनाउन खोज्यौं। तर यसै गीतामा 8वां अध्यायमा भनियो यो मनुष्य जन्मको यो जो शरीर प्राप्त भएको छ यो सुखालय होइन, यो दुखालय हो। यस्तो दुखालयवाला यो शरीर प्राप्त भएपछि पनि यो सुख भोगका लागि धेरै लालच राख्नु हुँदैन। त्यसैले असुखम भन्नेवाला शब्द यहाँ दियो। ठिक छ त? अनित्य हो, यो शरीर सधैँ रहिरहँदैन। यो शरीर, यो संसार नष्ट हुनेवाला हो। असुखम, यो सुख होइन, यो दुखालय मात्रै हो। यसमा सुख प्राप्तिका लागि होइन, भगवत प्राप्तिका लागि यो शरीरबाट प्रयत्न गर्न हामीलाई कति जन्मका अनन्तरमा यो शरीर प्राप्त भएको हो। लोकम इमम प्राप्य, हेर्नुहोस् यहाँ के भनियो, इमम लोकम प्राप्य, यस लोकलाई प्राप्त गरेर। अझ यस लोक, फेरि अहिले जो शब्द मैले भने त्यसैलाई सम्झनुस्। अहिले भर्खरै भनेका शब्द। लोक भन्नाले संसार, संसार भन्नाले के? यो संसारलाई प्राप्त गरेर। यो संसार कसले देखायो? यही शरीरले देखायो। त्यसैले गीतामा भनिएको यो लोक भन्नाले के हो? यो शरीरलाई प्राप्त गरेर, हैन? लोकको अर्थ के भयो? यो शरीर भयो। इमम लोकम, यहाँनेर यो संसारको वाचक भए पनि यहाँनेर यो संसारको वाचक यो मनुष्य शरीर हो। यो मनुष्य शरीर प्राप्य, प्राप्त गरेर। फेरि त्यही कुरामा दोहोरिनुस्, मनुष्य जन्म किन प्राप्त भयो भनेपछि अनेक अनन्त जन्महरूमा घुमिरहने वाला चक्रलाई समाप्त गर्न यो मनुष्य देह प्राप्त भएको हो, यो मनुष्य शरीर प्राप्त भएको हो। त्यसैका लागि हामीले प्रयत्न केका लागि गर्नु पर्दछ? सांसारिक सुखका लागि प्रयत्न होइन, भगवत प्राप्तिका लागि प्रयत्न गर्नु पर्दछ। लोकम इमम प्राप्य, इमम लोकम प्राप्य, के गर? यो लोक कस्तो हो? फेरि यसलाई एकपटक हेर्नुहोस्। यो लोक यानी कि लोक भन्नाले अहिले शरीरलाई बुझ्नु होला। यो शरीर कस्तो हो? यो अनित्य हो, यो सधैँ रहिरहने वाला होइन। यो असुखम, यो सुख दिने वाला होइन, सुख सहित होइन, यो सुख रहित हो। यस प्रकारले सम्झा, यो अनित्य हो, यो सुखले रहित हो। यस प्रकारको लोक यानी शरीरलाई प्राप्त गरेर, यानी कि यस मनुष्य योनिलाई प्राप्त गरेर अब के गर? एक शब्द भगवानले भनिदिनु भयो, भजस्व माम, मेरा प्राप्तिका लागि प्रयत्न गर। अरु केही कुरा यहाँ छैन। माम भजस्व, हैन? हेर्नुभयो, हजुरहरूका पुस्तकमा पनि लेखेको छ कि मेरै पुस्तकमा हो, माम भजस्व। अब मेरो भजन गर्नाले भगवानले भन्दै हुनुहुन्छ माम भजस्व, मेरो भजन गर। भगवानको के फाइदा भयो? फाइदा कसको छ? भगवान श्री कृष्णले भन्नुभयो माम भजस्व। भगवानले के आफ्ना लाभका लागि भन्नुभएको हो? यहाँनिर यो हो, भगवानको तात्पर्य यही हो। माम भजस्व भन्नाले मेरो भजन गर्नाले मेरो फाइदा हुनेवाला छैन, अपितु यसबाट तिमीलाई नै महान लाभ हुनेछ। यस कारणले भजस्व भने। यदि तिमी प्रणिधानका द्वारा, ईश्वर प्रणिधानाद्वा, ईश्वरमा यानी कि ममा प्रणिधान गर्यौ भने तिमीले, हैन, चाँडै मलाई प्राप्त गर्न सक्दछौ। तत्परताका साथ तिमी मेरामा लाग्यौ र मेरै प्राप्तिको उद्देश्य राख्यौ भने, मेरै प्राप्तिको लक्ष्य राख्यौ भने यो तिम्रो संसारमा आउन जान यो अनन्य चक्र, यो अनन्त चक्र यो समाप्त हुनेछ।
हैन। अब एकातिर संसार छ, एकातिर भगवान हुनुहुन्छ। भन्नुस् त, पूर्व र पश्चिम हो यो दिशा। एकपटक कल्पना गर्नुस् त, यो पूर्व र पश्चिमको दिशा हो। अब यहाँनिर कुनै ठाउँ विशेषको मैले नाम लिएर पूर्वपट्टि गयो भने पश्चिमतिर जान सक्दैनौ, पश्चिमतिर गयो भने पूर्वतिर जान सक्दैनौ। यति मात्रै बुझ्नुस्। संसारतिर जानुभयो भने भगवानतिर जान सक्नुहुन्न, भगवानतिर जान जाने इच्छा राख्नुभयो भने संसारमा पीठ देखाउनै पर्ला। नभए यसका सम्भावना केही पनि छैन। हामी यदि संसारैतिर फर्केर संसारैतिर रहेर फेरि हामी भगवत प्राप्तिको प्रयास गर्ने कुरा गर्छौं भने अलिकति नमिल्दो हुन्छ। फेरि संसारैको सुख प्राप्त होला, भगवानको सुख प्राप्त हुँदैन, अनन्य सुख प्राप्त हुँदैन। यो एउटा अब यहाँनिर संसारमै रहेर हामी भगवत प्राप्तिका लागि कसरी लाग्ने त भन्नेवाला कुरा पनि आउन सक्छ। हामी संसारमा रहेर संसारबाट विमुख हुन चाहँदैनौ, संसारमै रहेर भगवानलाई प्राप्त गर्न चाहन्छौं भने संसारतिर फर्केको भए पनि हमेशा मेरै मनवाला हो, मेरै भक्त बन। जे पनि संसारमा गरिरहेका छौ सर्वदा सर्वत्र सबैमा मेरै भाव राख, मेरै लागि गर। जसलाई पनि देख्दछौ मेरै स्वरूप सम्झेर नमस्कार गर, मलाई तिमी प्राप्त गर्नेछ। हुनसक्छ हामीले छोड्न सकेनौं संसारलाई भनेपछि संसार भनेको जे पनि अगाडि देखिन्छ सर्वत्र ईश्वर भावना गर्नु पर्यो। फेरि आए मधुरमजीलाई फेरि भन्नु पर्ला, ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जीथा। संसारमा गयो भने ईशावास्यमिदमको यो पहिलो सूत्र याद गर्नु पर्यो। तेन त्यक्तेन भुञ्जीथा, त्यसलाई यो संसारलाई त्यक्तेन त्यागका पूर्वक भुञ्जीथा। मा गृध, फेरि लोभ नगर, केही पनि नराख, लोभ गर्नु हुँदैन। मा गृध कस्य धनम, यो धन कसका लागि रहेको छ र, कसको पो आफ्नो भएको छ र। यस भावले अगाडि बढ र श्लोक उच्चारण गरौं 34 नम्बर। मन्मना भव मद्भक्तो, मन्मना भव मद्भक्तो, मन्मना भव मद्भक्तो, मन्मना भव मद्भक्तो, मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु, मद्याजी मां नमस्कुरु। मामे वैश्यसि युक्त्वैव, मामे वैश्यसि युक्त्वैव, मामे वैश्यसि युक्त्वैव, मामे वैश्यसि युक्त्वैव, मात्मानं मत्परायणः, मात्मानं मत्परायणः, आत्मानं मत्परायणः, मात्मानं मत्परायणः। मन्मना भव मद्भक्तो, मद्याजी मां नमस्कुरु, मामे वैश्यसि युक्त्वैव, मात्मानं मत्परायणः। मन्मना भव मद्भक्तो, मद्याजी मां नमस्कुरु, मामे वैश्यसि युक्त्वैव, मात्मानं मत्परायणः।
हामीले सुन्यौं कि जहाँ पनि भगवानले भन्नुभएको छ मेरो भजन गर, हैन? जहाँ पनि यही शब्द भन्नुभएको छ, माम भजस्व। छ कि छैन? हजुरले देख्नुभयो माम भजस्व कहाँ थियो? गएको श्लोकमा माम भजस्व। बिर्सनुभयो अहिले अन्तिम लाइन, हैन? भइहाल्छ। अलिअलि बिर्सनुभयो, भर्खरै भनेको, हैन? एक कानबाट सुनेर अलिकति समयका लागि भित्र रहन्दिनुस्, दोस्रो कान बन्द गरिदिनुहोस् ताकि बाहिर नजाओस्, हैन? एकछिनपछि जाओस् त आफै उडोस् त उडोस्। माम भजस्व, मेरो भजन गर। अरे यो भजन भनेको के रहेछ दिदी? भजन भनेको के रहेछ भनेपछि भजन केलाई भन्ने? हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यो भजन हो कि? यो मात्रै होइन। के हो भजन? यो पनि हो, यो पनि हो, हैन? अब यहाँनिर के हो भजनको माने के हो? ल, अहिलेको श्लोक भजनको माने के हो? भजन भनेको के हो? मनमना भव, हैन? के शब्द भयो? मनमना भव। तो मनमना भव माने मेरामा नै मनवाला होऊ, मेरामा नै मनवाला होऊ। अझ मन कहाँ लाग्छ भन्नुहोस् त? हामी यहाँनिर 50 जना एकत्रित भयौं भने कुनै एकलाई चुन्नु पर्यो भने कहाँ मन जान्छ? त्यही हामी त्यसलाई चयन गर्छौं, हो कि होइन? 50 जनामा एक मात्रै चुन्नु पर्यो भने जहाँ तपाईको मन जान्छ, हैन? त्यो तपाईको मनवाला भयो। ल ल जान्नुस् है, यो शब्दलाई बुझ्नु होला। त यानी कि जसका प्रति तपाईको मन आकर्षित छ। अनि अर्को भाव, आकर्षितका साथमा अर्को भाव के भन्नु होला? जो तपाईलाई आफ्नो लाग्छ त्यतापट्टि मन जान्छ, हो कि होइन? हैन? 50औं जना एकत्रित भएको ठाउँमा कोही आफ्नो लाग्यो भने त्यतापट्टि मन जान्छ, या जति आफ्ना लागे त्यतापट्टि मन जान्छ। त भगवानलाई पनि मनमना भव भन्नलाई के भन्नु पर्यो भाइ? मनमना भव भन्नलाई भगवान प्रति यो मेरो हो, यी भगवान मेरा हुन् भन्नेवाला भाव पहिले जागृत हुनु पर्यो। भगवान आफ्ना हुन् भन्नेवाला भाव जागृत भयो भने मनमना भव, त्यसपछि यो मनमना भव हुने हो। अब भन्नुहुन्छ मदभक्त, अब यसो गर मेरै भक्त बन। के भन्नुभयो? मेरै भक्त बन। भक्तको मतलब के भयो? म यो वर्ण वाला हूं, म यो जाति वाला हूं, म यो नाम वाला हूं, म यो आश्रम वाला हूं, म यो सम्प्रदाय वाला हूं, म यो भक्ति गर्दछु। अहिले त फेरि भक्त वाला पनि के छ, अलग अलग सम्प्रदाय वाला भने, अलग अलग भक्तिका मार्ग बनाइदिए, अलग अलग गुरुका माध्यमले बनाइदिए। भगवान भन्नुहुन्छ ती अहिलेका लागि ती पूजाका विधि हुन्, सबलाई छोड्दे, तिमी मेरो जहाँबाट भए पनि मेरो भक्त बना। म यो हुँ र त्यो हुँ वाला मान्यता छोड्देऊ। मेरो आश्रम, मेरो सम्प्रदाय, मेरो नाम, आफ्नो नाम समेत छोड्देऊ, है? नाम धाम छोडिसकेपछि फेरि भक्ति आउँछ। जबसम्म नाम रहिरह्यो भने त्यो के हुन्छ? अहंकार अभिमान आउँछ। त्यसैले नाम धाम यो छोडेर त्यसलाई सतरूपमा परिवर्तन गर। बस एउटा कहीं हामी देख्छौं, हे प्रभु म तिम्रो हुँ, तिमी मेरा हौ, बस अरु केही नै। म तिम्रो हुँ, तिमी मेरा हौ। यस प्रकारले स्वाभाविक रूपमा जब अपनत्व हुन्छ तब भक्ति बढ्दै जान्छ। मनमना भव, मेरै मनवाला हो, है? मद भक्त, मेरै भक्त हो। मदियाजी, मदियाजी
मद याजी, याजी भन्छ यजन पूजनलाई। मद्याजी मेरो पूजन गर्ने वाला बन। अब पूजन, पूजन के हो भाइ? थाली टीका लिएर धूप बत्ती बालेर त बिहान एकछिन गरिदिन्छौँ हामीले पूजा, त्यसपछि के? यहाँ त भन्नुहुन्छ भगवानले कि दिन हर समय मदियाजी मेरो पूजन गर्ने वाला बन। अब के हातमा दिनभर थाली टीका समातेर भगवानलाई धूप बत्ती देखाइराख्ने, अरू के काम नगर्ने? यो अर्थ होइन। पहिले आएको थियो नि, यत करोसी, जे पनि तिमी गर्दछौ, यदस्नासी, यज्जुहोसी, ददासी यत, यत तपस्यसी, हैन? ते जे पनि गर्छौ तत्कुरुस्व मदर्पणम, हैन? ते तिमी जे पनि कर्म गर्छौ, खान्छौ, पिउँछौ, सुत्छौ, जाग्छौ, कहीँ जान्छौ, काम गर्छौ, आफ्नो दिनचर्या गर्दछौ, कसैका यहाँ नोकरी गर्दछौ, आफ्नो पेशा गर्दछौ, जे पनि गर्छौ तत्कुरुस्व मदर्पणम, त्यो सबैलाई मेरा अर्पण गरिदेऊ। यो के हो? मेरो यजन हो। यो के हो? मेरो पूजन हो। यही पूजन हो। सबैमा भनिदिने त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पये। या भन्नुहोस् यद्यद् कर्म करोमि तत्तदखिलम शम्भो तवाराधनम भनेर भन्नुहोस्। वा जे पनि म गर्छु कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यत् सकलम परस्मै नारायणाय इति समर्पयामि। चाहे नारायणलाई समर्पण गरिदिनुहोस्, चाहे शिवजीलाई अर्पित गरिदिनुहोस्, चाहे कृष्णजीलाई अर्पित गरिदिनुहोस्, जहाँ पनि भगवान सम्झेर, परमात्मा सम्झेर त्यसलाई अर्पित गरिदिनुहोस्। केलाई? आफ्ना सम्पूर्ण गरिरहेका कर्महरू, व्यवहारहरूलाई। त यो के भइजाला? मद्याजी। अनि माम नमस्कुरु, मेरैलाई नमस्कार गर, मलाई नै नमस्कार गर भन्नु खोजेको के हो? सबैलाई मेरै रूप देख्दै नमस्कार गर। नमस्कार गर्नुको अर्थ के हो? तिमी प्रतिकूल अवस्थामा पनि प्रसन्न रहो, अनुकूल अवस्थामा त खुसी हुने कुरै भयो। अनुकूल प्रतिकूल दुवै अवस्थामा, हानि लाभमा जे जस्तो भए पनि प्रसन्न रहेर मलाई नै धन्यवाद देऊ। हे प्रभु, हजुरको कृपाले मैले यो पाए। कहीं दुख पाए त कहीँको हजुरले प्रसाद दिनुभयो होला प्रभु, राम्रो गरिदिनु भयो। यो दुख पनि हजुरको कृपाले नै प्राप्त भएको हो, है? दुख त राम्रो हो नि। सुख राम्रो कि दुख राम्रो? कुन्ती माताले भन्नुहुन्छ दुख राम्रो, किनकि दुखमा भगवान याद आउँछ। दुख में सुमिरन सब करे, मौज में करे न कोई। मौजमा त फेरि आफ्नो बाइक, आफ्नो साधन, आफ्नो पद, आफ्नो अहंकार, आफ्नो देश, है? अब धेरै कुरा कहाँ भयो। फेरि गुरुजी आएर के भन्नु होला? ल, अब धेरै ठाउँको देशको नाम मैले लिन थाले भने फेरि स्वामीजीले भन्न बाँकी रहथे। त्यसैले देशको मौज मस्ती गरिराख्नुहोस्, है? त यो भगवानले भन्नुहुन्छ, जुन देशमा बसे पनि ज्यादा सुख भयो भने मान्छे मात्तिन्छ, है? त अलिअलि दुख त दिइराख्नु पर्छ। दुख प्राप्त भयो भने भगवानको स्मरण हुन्छ। त्यो गरेर यदि मेरै मनवाला भयो, यदि मेरा भक्त भयो, मलाई नै यजन गर्यौ, मलाई नै नमस्कार गर्यौ, सुख दुखमा एक समान भएर हिँड्यौ भने मामे वैश्यसि, मामे वैश्यसि, माम एव एष्यसि, माम मलाई एव नै एष्यसि आगमिष्यसि प्राप्त हुनेछौ। मलाई नै प्राप्त हुनेछौ, मेरा समीपमा नै आउनेछौ। माम एव एष्यसि, मलाई नै प्राप्त हुनेछौ। युक्त्वैव, युक्त्वाएव, युक्त्वाएव लगाएर नै, आत्मानम आफूलाई, आत्मानम आफूलाई लगाएर, के लगाएर? मत परायण,
मेरो परायण भएर ममा नै सारा कुरा समर्पित गरेर यदि तिमीले आफूलाई लगायौ भने, समर्पण गरिदियौ भने, अब त्यही सूत्र आयो फेरि योग दर्शन, ईश्वर प्रणिधानाद्वा, ईश्वरमा समर्पित भइदिनाले मत्परायण तिमी के हुनेछौ, मामे वैश्यसी। हे अर्जुन, तिमी मेरो भक्त बना, तिमी ममा मनवाला हौ, मेरै पूजन गर्ने वाला हौ, मलाई नै नमस्कार गर, हर हमेशा सधैँ प्रसन्न रहु, आफूलाई ममा लगाएर मेरो परायण भयो भने तिमी मलाई नै प्राप्त हुनेछौ। ठिक छ, यहाँसम्म हामी पुग्यौं। यसका बारेमा धेरै चर्चा गर्न सकिन्छ, तर बुझ्नुपर्ने वाला कुरा के हो, तत्कुरुस्व मदर्पणम, जे तिमी गर्छौ, एउटा लाइन यदि हजुरले भन्नुहुन्छ भने यो लेखेर नोट गर्दा हुन्छ कि तत्कुरुस्व मदर्पणम, जे तिमी गर्छौ त्यो सबैलाई म सम्झेर ममा अर्पण गरिदेऊ, हैन? यदि स्वाध्याय गरिरहेका छौं भने भगवानलाई सुनाउन, भगवानकै कृपाले यो स्वाध्याय गरिरहेका छौं, सुनिरहेका छौं भने भगवानकै कृपाले यो सुनिरहेका छौं, यो सुनेको पनि सबै भगवानलाई अर्पण छ। जो ज्ञान प्राप्त भए यो पनि भगवत कृपाले प्राप्त भयो, यो धन्यवाद पनि भगवानलाई नै अर्पण गरिदिनुहोस् है। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे राजविद्या राजगुह्य योगो नाम नवमोपारायण। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम शांति शांति शांति।